नमस्कार साथीहरू स्वागत छ तपाईँलाई आजको यस भिडियोमा र साथीहरू अहिले नेपालमा टिकटक प्रतिबन्ध छ र तपाईँ एक टिकटक युजर हुनुहुन्छ टिकटक धेरै चलाउनुहुन्छ तपाईँ टिकटकमा भिडियो बनाउन धेरै राम्रो लाग्छ भने तपाईँको लागि खुसीको खबर गुड न्युज आएको छ साथीहरू केही दिन अगाडि टिकटक टिमले नेपाल सरकारलाई पाँच बुधे प्रतिबद्धतासहित पत्र पठाइएको थियो भने अहिले यस विषयमा सम्बन्धित निकायहरूसँग छलफल पनि गरिरहेका छन् र यस विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार प्रतिनिधि सभा बैठकमा सांसदको प्रश्नको जवाब दिने क्रममा टिकटक खोल्न सक्ने सङ्केत दिएका छन् र साथीहरू सबैभन्दा पहिले तपाईँ यो छोटो भिडियो क्लिप्स हेर्नुहोस् सरकारलाई सामग्री नियमन पोइन्ट अफ कन्ट्याक्ट स्थापना डेडिकेटेड रिपोर्टिङ सिस्टममा पहुँच र कर प्रणालीमा आबद्ध हुन तयार रहेको भन्दै पत्राचार गरिरहेको छ र पुनर्सञ्चालनमा ल्याउन कम्पनीका प्रतिनिधिहरूले नेपालमा आएर सम्बन्धित निकायहरूसँग छलफल पनि गरिरहेका छन् टिकटकले व्यक्त गरेका प्रतिबद्धताहरूको व्यवहारिक कार्यान्वयनको सुनिश्चितता भएको खण्डमा यसलाई नियमन गर्न नसकिने चाहिँ होइन र साथीहरू आइतबार सभा बैठकमा सांसदको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो सङ्केत दिएका हुन् र नेपालमा टिकटक खुलाउनको लागि टिकटक पुनः सञ्चालनमा ल्याउनका लागि टिकटक कम्पनीका प्रतिनिधिहरूले नेपालमा आएर सम्बन्धित निकायहरूसँग छलफल पनि गरिरहेका छन् टिकटकले व्यक्त गरेको प्रतिबद्धताहरूको व्यावहारिक कार्यान्वयनको सुनिश्चित भएको खण्डमा यसलाई नियमन गर्न सकिन्छ भन्दै प्रधानमन्त्री प्रचण्डले भनेका थिए र साथीहरू यस्तो न्युज आइसकेपछि मैले नाइन्टी नाइन पर्सेन्ट नेपालमा टिकटक खुल्न सक्ने सङ्केत देखेको छु किनभने टिकटोकले नेपाल टिक सरकारलाई टिक सामग्री नियमन पोइन्ट अफ कन्ट्याक्ट सम्पर्क कार्यालय स्थापना डेडिकेट रिपोर्टिङ सिस्टममा पहुँच र कर प्रणालीमा आबद्ध हुन तयार रहेको भन्दै पत्राचार गरिरहेको छ र फेरि पुनः सञ्चालनमा ल्याउनको लागि टिकटक कम्पनीका प्रतिनिधिहरूले नेपालमा आएर सम्बन्धित निकायहरूसँग छलफल पनि गरिरहेका छन् र साथीहरू तपाईँलाई के लाग्छ नेपालमा टिकटक खुलेको राम्रो किन खुलेको राम्रो कृपया आफ्नो विचार कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सम्पूर्ण नेपालीहरूमा पुर्याउन सहयोग गर्नुहोला र साथीहरू आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो भिडियो मन परेमा लाइक गरिदिनु होला भिडियोमा केही बोल्न छुटेका छन् केही सोध्न मन, के के मन लागेका कुरा छन् भने कृपया भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला धन्यवाद जय नेपाल